ग्रिटिङ्स एभ्रिवान। आज म हजुरहरूलाई एकदमै पिरो र स्पाइसी चिकन करी बनाएर देखाउँदैछु। युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको रेसिपी चिकन करी चाहिँ लकडाउनको बेलामा मैले एकदमै सीमित सामग्रीहरू मात्रै प्रयोग गरेर एकदमै सजिलोसँगले बनाएर देखाउँदैछु। यो रेसिपी हजुरहरूले खाना, रोटी, नान, परौठा जेसँग खानु भए पनि हुन्छ। एकदमै नौलो तरिकामा म यसलाई बनाउँदैछु र बनाउन सुरु गरौँ है त। मैले 4 चम्चा दहीमा यसरी आधा चम्चा रातो खुर्सानीलाई राखेँ, नुन आधा चम्चा राखेँ, 1 चम्चा बेसारलाई राखेँ र 1 चम्चा धनियाँको धुलोलाई राखेँ। यसलाई हामीले एकदम राम्रोसँगले मिक्स गर्नुपर्छ। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथसाथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। एकदम राम्रोसँगले यसलाई फिट्नुपर्छ हामीले। अब भने मैले आधा केजी जति चिकनमा यो पेस्टलाई राख्न जाँदैछु। आजको रेसिपी मैले 3 जनाको लागि बनाउन जाँदैछु र हामीले राख्नै पर्ने चिज भनेको कागतीको रस हो। आधा जति कागतीको रस मैले यसरी राखेँ। हजुरहरूसँग कागती छैन भने भेनिगर राख्नु भए पनि हुन्छ। एकदम राम्रोसँगले हामीले यसलाई म्यारिनेट गर्नुपर्छ 1 घण्टासम्म। राम्रोसँगले मोल्नु होला। यसरी म्यारिनेट गर्यो भने चाहिँ एकदम टेस्टी हुन्छ र भित्रैसम्म मसला जान्छ। कम्तीमा पनि 1 घण्टासम्म फ्रिजमा राख्नुहोला वा रुम टेम्परेचरमै यत्तिकै छोड्नुहोला। त्यसपछि मैले मसलाहरू तयार गर्दैछु। 2 वटा अलैँची, 4 वटा सुकमेल, 4 वटा ल्वाङ, 7 वटा जति कालो मरिच र यसरी पिप्लालाई राखेँ र आधा चम्चा जिरालाई राखेँ। यदि हजुरहरूसँग यो लकडाउनको बेलामा यो मसलाहरू उपलब्ध छैन भने डाइरेक्ट यो रेडिमेड गरम मसला पनि राख्न सक्नुहुन्छ। तर यसरी भुटेर पिसेको मसला हाल्यो भने अझ बढी टेस्टी हुन्छ। हल्कासँगले मैले भुटेँ यसरी। अब यसलाई चाहिँ 2 मिनट यत्तिकै सेलाउन दिनुहोला र 2 मिनटपछि यसलाई एकदम राम्रोसँगले म पिस्न जाँदैछु। हजुरहरूले बजारमा डाइरेक्टली चिकन करी मसला भनेर पनि किन्न पाउनुहुन्छ। त्यो नै राख्नु भए पनि हुन्छ यदि यो सबै मसलाहरू छैन भने चाहिँ। र यतिको भइसकेपछि चाहिने सामग्रीहरूलाई म तयार गर्दैछु। सुरुमा मैले 2 वटा हरियो खुर्सानीलाई काटेँ। यसरी चप गरेको खुर्सानी फुरायौँ भने चिकन एकदमै टेस्टी हुन्छ। र यतिको भइसकेपछि रातो पाकेको 2 वटा गोलभेडालाई पनि म चप गर्दैछु। हजुरहरूले ध्यान दिनुहोला कि गोलभेडा एकदमै रातो र पाकेको वाला नै हुनुपर्छ, अनि मात्रै हाम्रो चिकन करी एकदमै टेस्टी बन्छ। र हामीलाई अर्को चाहिने चिज भनेको चाहिँ प्याज हो। प्याज चाहिँ मैले यसरी एउटा युज गर्दैछु, ठुलो साइजको। मसिनोसँगले काट्नुहोला प्याजलाई पनि। र आजको रेसिपी अझ बढी टेस्टी बनाउनको लागि मैले 4 वटा जति लसुनलाई पनि यसरी हल्कासँगले थिचेँ। यो चाहिँ पुरै पेस्ट बनाउने चाहिँ होइन है, यसरी हल्कासँगले थिच्ने मात्रै हो, चप गरेको जसरी। त्यसपछि मैले एउटा कराईमा चाहिँ 4 चम्चा तोरीको तेललाई तताएँ। हुन त हजुरहरूले जुनै तेलमा बनाउनु भए पनि हुन्छ। मैले यसरी तेजपत्ता र यो अघि काटेको खुर्सानीलाई फुराएँ। यस्तो गऱ्यो भने एकदम मगमग बास्ना आउँछ हाम्रो चिकन चाहिँ। विशेष गरेर हरियो खुर्सानीको स्वाद नै बेग्लै हुन्छ। तोरीको तेलमा बनायौँ भने चाहिँ अलिकति बढी टेस्टी हुन्छ। र अघि यसरी थिचेको मैले लसुनलाई पनि फुराउँदैछु। यो चाहिँ हामीले तबसम्म फ्राई गर्नुपर्छ मिडियम फ्लेममा जबसम्म हल्का यसले कलर चेन्ज गर्दैन, डढ्न दिनु चाहिँ हुँदैन। चिकनमा चाहिँ भरपुर मात्रामा प्रोटिन पाइन्छ। हजुरहरूले दिनको 200 ग्रामसम्म चिकन चाहिँ डेली खान सक्नुहुन्छ। एकदमै हेल्दी तरिकाले बनाएर खानुभयो भने चाहिँ स्वास्थ्यमा एकदमै सकारात्मक असर पुर्याउँछ यसले। यसरी प्याजलाई राखेँ मैले र गोलभेडालाई पनि राखेँ। अब पनि हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि हामीले यो प्याज र गोलभेडालाई तबसम्म फ्राई गर्नुपर्छ जबसम्म यो गोल्डन ब्राउन कलरको हुँदैन। एकदम नआत्तिकन फ्राई गर्नुहोला। कम्तीमा पनि 6-7 मिनट चाहिँ लाग्छ यसलाई फ्राई गर्नको लागि। यसरी सुरुमै गोलभेडा फ्राई गऱ्यौँ भने एकदमै टेस्टी बन्छ। यतिको भइसकेपछि मैले अघि म्यारिनेट गरेर राखेको चिकनलाई राखेँ र एकचोटि राम्रोसँगले मिक्स गरिदिनु होला।
एकदम सजिलो छ यो चिकन करी बनाउन पनि। यसरी दही राखेर पकायौँ भने चाहिँ एकदमै टेस्टी हुन्छ र ग्रेभी विशेष गरेर एकदमै मिठो बन्छ। सुरुको 5 मिनेट हामी यसलाई हाई फ्लेममा पकाउँछौँ। एकदमै हाई फ्लेममा पकाउनुपर्छ सुरुको 5 मिनेट चाहिँ। र 5 मिनेट भइसक्यो। अब फेरि मैले यसलाई एकचोटि राम्रोसँगले मिक्स गर्दैछु। थोरै धनिया पनि हाल्नु होला किनभने यसले एकदम मगमग बास्ना आउँछ। र अबको 5 मिनेट चाहिँ हामीले मिडियम फ्लेममा पकाउनुपर्छ। छोपेरै पकाउनु होला मिडियम फ्लेममा। र मिडियम फ्लेममा पकाइसकेपछि यो यस्तो भइसक्यो। र अबको लास्टको 5 मिनेट चाहिँ हामी एकदमै लो फ्लेममा पकाउँछौँ यसलाई। हामीले ठ्याक्कै 15 मिनेट पकाउँछौँ यो चिकनलाई चाहिँ। अहिले महामारीको बेला भएकोले पनि एकदम माछा मासु राम्ररी पकाएर खानुपर्छ। टोटलमा मैले 5 मिनेट हाई फ्लेममा, 5 मिनेट मिडियम फ्लेममा र 5 मिनेट लो फ्लेममा पकाएँ र यो राम्रोसँगले पाकिसकेको छ। लास्टमा मैले धनियाको पत्ताहरूलाई राखेँ। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु। हेर्न सक्नुहुन्छ कति स्पाइसी बनिसकेको छ, कति राम्ररी तयार भइसकेको छ हाम्रो चिकन करी। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल पंची फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। Have a nice day. Happy cooking to all of you. Goodbye.